नेपाली जनता के भन्छ? नेपाली जनता भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। धन्यवाद छ सबैलाई। एक दुईवटा कुरा राखेर जानु पर्यो। हतार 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 छ है, जिन्दगी हतारमा बित्दैछ अहिले। सन्चै हुनुहुन्छ नि सबैजना? धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृति पार्टीका विभिन्न तहमा रहेर देशका लागि पसिना बगाउँछु भनेर सङ्गठित हुनुभएका श्रमदाताजीहरू, आदरणीय मैले मान्नुपर्ने उपस्थित स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, मिडिया मार्फत अहिले हामीलाई लाइभबाट हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई माटो प्रेमी अभिवादन। जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्नु पर्दैन। देशकै राजधानीमा बस्ने मान्छेहरू अवश्य हामी शिक्षित छौँ, सचेत छौँ, नैतिक पनि छौँ है। सचेत भनेको त्यो जसले सही र गलत बिचको फरक छुट्याउन सक्छ। नैतिक भनेको त्यो जसले सहीको पक्षमा आफूलाई उभ्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना हामी सचेत छौँ, नैतिक छौँ र देशप्रति जिम्मेवार पनि छौँ। त्यसो भएको कारणले मैले धेरै बेली विस्तार लगाएर मसिनो ठुलो विभिन्न खालका चाहिँ उदाहरणहरू जोडेर भनिरहनु पर्ने आवश्यकता छैन। हामीले देख्यौँ, बुझ्यौँ, भोग्यौँ है। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउनु मन लागेको छ। मान्छेले गल्ती गर्छ किनभने गल्तीबाटै सिक्दै आएको हौँ हामी। एउटा साइकल मात्रै कुदाउँदाखेरि पनि कतिचोटि लडेर घोडा पिल्साएर मात्रै हामीलाई कुदाउन आउँछ होइन हो। फेरि मान्छेले त्यही गल्ती दुईचोटि गर्न सक्छ किनभने मान्छे त्यहाँबाट पनि उसले सिक्छ। फेरि त्यही गल्ती मान्छेले तीनचोटि पनि गर्न सक्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। तर तीनचोटि भन्दा बढी गल्ती गर्यो भने त्यो मान्छे नभएर भेडा हो है। एउटै गल्ती चौथो चोटि दोहोऱ्याउने मान्छे भेडा हो। चौथो चोटिदेखि फेरि पाँचौं चोटिसम्म पनि र त्योभन्दा बढी तपाईँको चाहिँ त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो चाहिँ कुकुरको पुच्छर हो, त्यसको उपाय छैन। त्यसो भएको कारणले पक्कै पनि हामी यहाँ उपस्थित कोही पनि कुकुरको पुच्छर छैनौँ र मिडिया मार्फत, लाइभ मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी कुकुरको पुच्छर होइनौँ। त्यसो भएको कारणले पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी भन्थ्यो। माओवादी त छैन होला अहिले, तारा आएको छ। अर्को चुनावमा अर्को चिन्ह आउँछ हेर्नु है। मान्छे चेन्ज भइरहन्छ नि त। त्यस्ता दलहरूबाट केही पनि निस्किँदैन, हुँदैन। नयाँ विचार पनि छैन, नयाँ चरित्र पनि छैन, केही पनि छैन, नयाँ व्यवहार पनि छैन। के थोक आउँछ? त्यसले गर्दाखेरि सरकारको लागि सरकार गठन गर्ने, एउटा सांसद चुन्नका लागि मात्रै चुनाव गर्ने समय होइन यो। जेनजीको आन्दोलनले के सङ्केत गरेको छ? हुन त त्यो आन्दोलन कसले गरायो, के गरायो होइन भन्ने कुरा तपाईँको छैन। चलखेलका कुराहरू थुप्रै छन्, तथापि ती सम्पूर्ण हाम्रा नानीहरू, हाम्रा भान्जा, हाम्रा भान्जी, हाम्रा छोरा छोरी, नाति नातिनीको उमेरका मान्छेहरू शहीद भएर गए। उनीहरूलाई राजनीतिको रह पनि सायद थाहा थिएन होला, तर उनीहरूलाई थाहा थियो यो देशमा चेन्ज चाहिन्छ, वी वान्ट चेन्ज भनेर उहाँहरू सडकमा आउनुभएको थियो। षड्यन्त्र गरेर चाहिँ मारिए। त्यो जेनजीको आन्दोलनले हामीलाई के म्यान्डेट दिएको? त्यही पुरानै दललाई भोट हाल भनेर म्यान्डेट दिएको हो? सारा नेपाली समाजलाई म सोध्न चाहन्छु। त्यही पुरानै तिरे तपाईँको छैन होइन? तिनै जेनजीको आन्दोलन हुनुपर्ने बाध्यता आउने है?
यो देशमा गरी खान सक्ने वातावरण नबनाउने, भ्रष्टाचारमाथि भ्रष्टाचार, विभिन्न खालका चाहिँ अन्याय र अत्याचारहरू मात्रै गरिराखेर हाम्रो सिंहदरबारलाई पनि पार्टी कार्यालय जस्तो बनाउने पुराना दलहरूलाई नै भोट हाल भनेर चाहिँ तपाईँको जेनजीहरूले आन्दोलन गरे हो। जेनजी आन्दोलनमा मारिएका शहीद भएका ती जेनजीका आत्माले हामीलाई हेरिरहेको छ, हाम्रा नानीहरूको आत्माले हामीले हेरिरहेको छ। तमाम सयौंको संख्यामा, हजारौंको संख्यामा घाइते भएका जेनजीहरूले हामीलाई हेरिरहेका छन्, सोधिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पुराना दलतिर हामीले भोट हाल्नु हुँदैन। यसपालि पाप लाग्छ। अब नयाँ दलहरूमध्ये कुन दललाई हाल्ने त कन्फ्युज भइरहेको छ। सजिलो म बनाउँछु, सजिलो बनाउँछु, खस्रो मस्रो सिधा सिधी कुरा राखेर जान्छु, समय छैन मसँग। अहिले गएर झापामा पनि बोल्नुपर्ने छ। त्यसो भएको कारणले गर्नु घन्टी बजाउँदै आएको दलले पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ है। त्यसको सभापति एकचोटि तपाईँको उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको हो है। त्यसो भएको कारणले गर्दाखेरि त्यो दल नयाँ दल होइन। गृहमन्त्री भन्दाखेरि आफै सहकारीको काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्दैन। कतिचोटि गृहमन्त्री भइसकेपछि चाहिँ जीबी राईलाई पक्रेर ल्याउने हो त। जीबी राईलाई पनि बदनाम मात्रै गरिएको जस्तो लाग्छ है। कहाँ गयो जीबी राई? को जीबी राई? एनीबडी नोज? थाहा छैन है, केही पनि गर्दैन। त्यही तपाईँको पार्टीका सांसदहरू जितेर गएर सदनमा कहिले गरिब दुखीको बारेमा, किसानको बारेमा, मजदुरको बारेमा, पीडितको बारेमा कहिले बोले? केही पनि फरक छैन है। पुरानै जस्तो गाँठो बन्धन र गठबन्धन गर्दै सत्तामा जाने, मलाई प्रधानमन्त्री दे, मलाई गृहमन्त्री दे भन्दै रोइलो मचाउने मात्रै हो। हामीले पहिल्यै टेस्ट गरेर देखिसकेको। पहिल्यै चाख्दाखेरि टर्रो आयो, फेरि दुईचोटि किन चाखेर मुखमा टर्रो बनाउनु बेकार हो होइन। वी आर नट द्याट फुलिस। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो पार्टीबाट केही पनि आउँदैन है। थुप्रै छन् काण्ड, यहाँ काण्डमा भनिरहन चाहन्न, सबैलाई थाहा छँदैछ। त्यो पुरानो गीत कति गाउनु, कति गाएको पुरानो गीत भनेर भन्नु होला। ओल्ड इज गोल्ड भनेर अलिअलि मैले भने मात्रै। गीत भन्ने पुरानो हुँदैन नि त। नारायण गोपालको गीत पुरानो हुन्छ र गोपाल रञ्जनको गीत पुरानो हुन्छ? नारायण गोपालको गीत भन्दा एउटा गीतको सम्झना आयो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा है। एउटै मान्छेको मायाले कति फरक पारेको हो यो हाम्रो देशमा। त्यो माया चाहिँ हर्क साम्बाङ भन्ने एउटा सानो फुच्चे केटा अनुहार नपरेको खस्रो बोल्ने मान्छेको नेपाल भन्ने देशप्रतिको, उसको जन्मभूमिप्रतिको मायाले गर्दाखेरि फरक पारेको भिड हो यो। एउटा मान्छेको मायाले कति फरक पारेकै छ यो जिन्दगीमा, छैन? यो देशको माया लागेर कुदिन्छु है, डढेर लाग्छ, आगो निभाउँछु, जङ्गलमै बास बस्छु, ढुङ्गा बोकेरै भए पनि बजेट छैन। यति सानो बजेट छ, यत्रो छ समस्या। यत्रो समस्यालाई थेक्नका लागि यति बजेटले काफी हुँदैन भनेर दिनभरि रातभरि काम गर्नु खोज्छु। त्यसरी काम गर्दाखेरि अपमानित बन्छु म होइन। ढुङ्गे, गदा, गोरु, हर्के, हलदार, यी सारा नामहरू मैले पाउँछु होइन। जेनजीको आन्दोलनमा म त एउटा सानो मान्छे भनेर बसिराखेको, त आन्दोलन भइसकेपछि त सबै ठुल्ठुलो नेता, यत्रो ठुल्ठुलो नेता खतरा क्या। 30 वर्ष 40 वर्षदेखि अरे फेरि यो शास्त्र त्यो सिद्धान्त घोकेको सबै दुलोभित्र लुकेन। यो देशलाई विपद पर्दाखेरि त कोही पनि नआउँदो रहेछ। त्यतिखेर त्यो फुच्चे केटा हर्क साम्बाङ भन्ने आएको थियो यहाँनिर देश सम्हाल्छु भनेर। यो स्मरण रहोस्, यो स्मरण रहोस्, यो स्मरण रहोस्। एउटा मान्छेको मायाले कति फरक पार्दो रहेछ जिन्दगीमा। त्यही एउटा मान्छे, जो मान्छे चाहिँ पाखामा बिरुवा रोपेर चाहिँ हरियाली बनाउँछु, खोलामा चाहिँ बिरुवा रोपेर चाहिँ पानीको मुहान बढाउँछु भन्दै बसिरहेको मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति। जुन श्रम संस्कृतिले कामलाई पहिलो प्राथमिकता दिन्छ, गफलाई होइन। गफलाई होइन। गफ्नु काँधमा उनीहरूले सिकाएको कल्चर कस्तो हो भन्दाखेरि चिल्लो भएर हिँड्ने,
धार भएको लुगा लाउने होइन, अनि यस्तो गरेर हात पनि पछाडि बाँधेर ओठले अराउने, उ त्यहाँ जा त यता पर जा, यताले उता जा भन्ने। अनि ऊ त्यस्तो भइसकेपछि लिडर अनुसारको बन्छ देश। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, बिकज लिडर सुड सो द वे, सुड नो द वे एन्ड सुड गो द वे है। अब लिडरै त्यो खालको छ, अनि त्यसपछि सबै मान्छे सुकिलो मुकिलो यस्तो गरेर होइन ऊ भन्ने भयो होइन। विदेश गइन्छ दुःखले होइन, विदेशमा गएर बेसरी काम गरिन्छ, म पनि गएको हो नि त। 12 घन्टा त मिनिमम हो होइन, 15, 16, 18 ओभर टाइम 18सम्म पनि गरिन्छ। अनि त्यस्तो काम गरेर आइन्छ होइन, धुस्रै फुस्रै। यहाँ आएपछि त फेरि हाकिम भइहालिन्छ, पैसा भयो नि त, अब हाकिम हुने हो साथी हो। अनि उसले पनि यस्तो गरेर छुँदैन, माटो छुँदैन होइन, खेतबारी बाँझै राखिराख्छ, यस्तो गरेर उस्तो गर्छ। अनि उसको साथीले देख्छ, ए त्यसले पनि त्यसो गर्यो, म पनि त्यसै गर्छु भन्छ। ऊ पनि तपाईँको चाहिँ नि साउदी कतार कहाँ जान्छ, आएपछि उसको पनि तरिका त्यही हो। यो देशमा काम गर्न कसैलाई मन पर्दैन है। त्यस्तो खालको सामाजिक मान्यतालाई चुनौती दिएर विद्रोह गरेर आएको मान्छेहरूको साम्पाङ। यो श्रम संस्कृति भनेको एउटा चुनाव अनि एक ठान सांसद जित्ने मात्रै तपाईँको चाहिँ के अरे पार्टी होइन। यो भनेको यो देशलाई टोटल रिफर्म गर्ने शक्ति हो श्रम संस्कृति है। हामी श्रमको शक्तिले यो देशको चाहिँ तपाईँको चाहिँ पुरै सामाजिक आर्थिक होइन विकासका चाहिँ तपाईँको चाहिँ के अरे सांस्कृतिक विकासका चाहिँ हामीले रूपलाई परिवर्तन गर्नेछौँ। त्यो परिवर्तनकारी अभियानमा तपाईँहरू जोडिन चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु। त्यो अभियानलाई हामीले लिगलाइज गर्नका लागि चुनाव लड्नु परेको हो है। त्यो अभियान तपाईँले आफैले चलाइराखेर एउटा पालिकामा मैले गरिराखेर यहाँ तपाईँले गरिराखेर हुँदैन, राष्ट्रिय नीतिमा लगाउनुपर्छ त्यो चिज। त्यसले गर्दाखेरि त्यो विचार अनुसारको यो देशको नीति बनाउने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँले भयभरको भोट ओइराउनु, भोट लगाउनु भन्दिनँ म, सबैजनालाई भन्छु ओइराउनु। तपाईँ एमालेको भए पनि ओइराउनु, कङ्ग्रेसको भए पनि ओइराउनु होइन, त्यो खै के पार्टी हो त्यो, ताराको भए पनि ओइराउनु, घन्टी बजाउने पार्टी भए पनि ओइराउनु, हलो भए पनि ओइराउनु। हामी यो देशलाई बदलेर देखाउँछौँ है। यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनु पर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि हो। चुनाव चिन्ह माटोमा भोट हाल्दिन भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्नु नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हाम्रो तर्क है। हाम्रो सिद्धान्तका 3टा आधार प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ हो होइन र? आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, ग्लाग्ला हिमालदेखि लिएर विभिन्न होइन, र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि है, यी 3टा कुराको आधारमा संस्कृति, हाम्रो श्रम संस्कृति चलेको छ। यो देशको चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदालाई हामीले सम्पत्तिमा रूपान्तरण गरेर यो देशलाई आर्थिक उन्नतिको बाटोमा लैजान्छ। त्यसका लागि हामीसँग सबैभन्दा बलियो, सबैभन्दा भरपर्दो, सबैभन्दा शक्तिशाली 2वटा औजार छ। त्यो 2वटा औजार हो तपाईँको दाहिने हात र देब्रे हात। देखाइदिनुहोस् त एकचोटि। यस, यो 2वटा हात भन्दा ठुलो यन्त्र केही पनि छैन यो संसारमा। यिनै हातहरू हो नि त होइन, विश्वभर श्रम गरेर विकसित बनाएको देशहरूलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो 2वटा हात 10 नङ्ग्रा खियाएर खाने गर्नुहोस्। म त यति पढेको, मसँग त यति करोड ब्यालेन्स छ, म त अर्बपति भनेर तपाईँले चाहिँ माटो छोड्नुभयो भने नेचुरल्ली तपाईँ बिरामी हुँदै जानुहुन्छ। किनभने माटोबाट त तपाईँको होइन थुप्रै कुरा पाइन्छ, तत्त्वहरू।
अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई यो देशको माया लाग्दैन। एउटा किसानलाई जति उसको खेतबारीको माया लाग्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति जग्गा दलाललाई लाग्दैन। दलालहरूको देश बन्यो यो है। अलि राम्रो भाउ पायो भने त बेची पठाउँ, नेपाललाई बेची पठाउँ, बरु स्विस ब्याङ्कमा ब्याङ्क ब्यालेन्स राखेर ब्याजले चलाउँदैछ भन्ने खालको नेता बनेर हुन्छ यहाँ। त्यस्ता नेताहरूलाई कहाँको जनताले चुन्यो भन्दाखेरि यहीँको जनताले चुन्यो। तपाईँ हाम्रै गल्ती हो। मैले अघि भने अब नेपाली जनता न भेडा हो न कुकुर हो। अब इनफ भयो, नगरौँ अब त्यस्तो गल्ती। त्यसो भएको कारणले इमान्दार मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, प्रष्ट विचार भएको मान्छेलाई चुन्नुहोस्, स्वाधीनताको पक्षमा निडर भएर लड्न सक्ने बोल्न सक्ने मान्छेलाई चुन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव बनेको चाहिँ तपाईँको हाम्रो स्वाधीनता बचाउनका लागि है। राष्ट्रवादी शक्ति र यो स्वाधीनतालाई धराशायी बनाएर विदेशीको चलखेल र तपाईँको हस्तक्षेपलाई हालीमुहालीलाई बढावा दिएर देशमा चाहिँ कुर्सी पाए भइगयो, मलाई कुर्सी मिलाइदिनुहोस्, म भारतलाई जे पनि बुझाउँछु भन्नेहरू, एमसिसी गर्नेहरू होइन, सिंहदरबार र तपाईँको चाहिँ विभिन्न त्यो संसद के अरे हाम्रा चाहिँ सम्पदाहरू जले, ती सम्पदाहरू चाहिँ हाम्रा छोराछोरीले जला हो, योजनाबद्ध तरिकाले जल्या छन्। त्यस्ता तपाईँको चाहिँ देशलाई जलाउने र भत्काउने मान्छेहरूलाई होइन। यसपालि देशको पक्षमा, माटोको पक्षमा, चन्द्र सूर्य अङ्कित झण्डाको पक्षमा, स्वाधीनता र सम्प्रभुताको पक्षमा अगाडि प्रष्ट रूपमा आएको शक्ति श्रम संस्कृतिलाई तपाईँहरूले जिताउनुहोस्। यदि हर्क साम्पाङ जस्तो मान्छे जो यो देशको लागि मरिहत्ते गरेको छ, यो देशको चाहिँ अस्तित्व यो पृथ्वी रौन्जेलसम्म रहनुपर्छ भनेर तर्क गरेर बोलेर हिँडेको छ, त्यस्तो मान्छे यो देशको नेतृत्व यदि भएको होस् भन्ने चाहनुहुन्छ भने मलाई मात्रै जिताएर हुँदैन, हाम्रा उम्मेदवारहरूलाई पनि तपाईँहरूले भोट हालेर जिताइदिनुहोस् है। जिताइदिनुहोस् हाम्रा उम्मेदवारहरूलाई। त्यस पछाडि हामी तपाईँको चाहिँ यो देशलाई बचाउने र बनाउने अभियानमा तपाईँको चाहिँ सारा युवालाई राजनीतिक गुन्डा बनाएर हिँडाए नै मान्छेहरूले होइन, युवालाई जा भाइ त्यहाँ गएर त्यसलाई कुट, तँलाई केही गर्दिन, पुलिसले पक्रियो भने म छुट्याइहाल्छु भन्छ। अनि हाम्रो भाइ भतिजा होइन कुट्नु थाल्छ मान्छेलाई, भोलि काट्नु थाल्छ, पछि मार्छ, अनि मारेपछि चाहिँ फेरि जेल जान्छ। युवालाई राजनीतिक गुन्डा बनाउनेहरूलाई खबरदारी गर्न चाहन्छु। अब त्यता होइन, युवालाई यो देशको सबैभन्दा ठुलो निर्माण र उत्पादनको शक्तिको रूपमा प्रयोग गर्न चाहन्छ श्रम संस्कृति है। म तपाईँहरूलाई माटो छोएर छातीमा हात राखेर, हातमा साक्षी राखेर भन्छु, म कहिले पनि युवालाई ढुङ्गा हान भन्दिनँ, तर यो देश भत्किरहँदाखेरि ढुङ्गा बोक्नु चाहिँ मलाई सघाउन अलिकति। आई निड यु है, आई निड यु। तपाईँहरूको लागि म यही भन्न चाहन्छु, देश बनाउने अभियानमा हामी छौँ, हामीलाई सघाउनुहोस् प्लिज। देश बनाउन सघाउने हो। यदि देश बनाउन सघाउने हो भने यसपालि फागुन 21 गते हुँदै गरेको चुनावमा, चुनाव चिन्ह माटोमा, अन्जुलीको माटोमा 2वटा आउँछ, प्रत्यक्ष र समानुपातिक। एक छाप मात्रै एउटामा हाल्ने हो, त्यो मैले काठमाडौँमा भनिरहनु पर्दैन, तर मिडिया मार्फत गाउँघरमा सुन्नुहुनेहरूलाई पनि भनिरहेको छु। स्थानीय तहको जस्तो 4-5वटा हाल्नु पर्ने हो कि के पर्ने हो कि भनेर पनि घर दैलो गर्दाखेरि थुप्रैले सोध्नुहुन्छ। त्यसो भएको कारणले मैले भनिरहेको छु, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह अन्जुलीको माटो खोजेर, माथिबाट नहेर्नु, लोदरे चिन्हहरू देखिन्छ, तलबाट हेर्नु है, तलबाट हेर्नु, तलबाट। किनभने माटो भनेको तपाईँले टेकिरहेको जमिन हो है। हामी खालि मासतिर आकाशमा चन्द्रमामा के भयो, मङ्गल ग्रहमा को गयो है, रसियाले के गर्यो, नासाले के गर्यो, त्यो पनि बुझ्नुपर्छ। तर त्यो भन्दा पहिला चाहिँ हाम्रो करेसाबारीमा टमाटर फलेको छ कि छैन, खोर्सानी फलेको छ कि छैन, त्यता हेर्ने हो। हावामा धान फलाउनु सकेको छैन, मङ्गल ग्रहको कथा पढेर हुन्छ। Change the nation and we have to start from ourselves हैन। हामी आफै इन्डिसिप्लिन छ अनि अरूलाई डिसिप्लिन सिकाएर हुन्छ। That is why म त्यो भन्न चाहन्छु। थुप्रै कुरा छन्, बोलिरहनु मन लाग्छ, तर समय छैन, प्लेनले पर्खिँदैन है। फेरि त्यो मेरो प्लेन मेरो आफन्तको होइन, कतिको चाहिँ रोक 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 भनेर रोकिरहेको छ अरे, त्यहाँ झगडा गर्दै गरेको देखेको थिएँ। त्यसले गर्दाखेरि टाइम डजन्ट वेट होइन, त्यसले गर्दाखेरि
तपाईँहरूबाट म अहिले बिदा हुने अनुमति चाहन्छु। यहाँ अरू वक्ताहरूको वक्तव्यहरू छ होला, पक्कै पनि यहाँहरू बस्नु होला, म चाहिँ निस्किनु पर्यो, हुन्छ नि। हामी चुनाव जितिसकेपछि तपाईँहरूसँग फोटो खिच्नलाई आउँछौँ हामी है, त्यो म भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस् यति भन्दै बिदा हुन चाहन्छु। जय माथु जय देश, धन्यवाद। धन्यवाद हाम्रो श्रमपिताज्यूले आफ्नो भनाइ राख्नु भएको छ र यहाँ आफैले लेखेको किताब हाम्रो डाक्टर मन्जु मिश्रज्यूले हाम्रो पिताज्यूको हातमा दिने भनेर यहाँ धेरै पटक अनुरोध गर्नुभएको छ र सबैले तालीले उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अपील गर्न चाहन्छु। त्यसै गरी आफ्नै हातले फुल दिन्छु भनेर निर्मला बहिनीले धेरैचोटि रिक्वेस्ट गर्नुभएको छ। निर्मला बहिनीलाई पनि यो स्टेजमा आएर हाम्रो श्रमपिता श्रद्धेय